नमस्कार, मेरो नाम चाहिँ सुगम ढकाल होइन। अनि म चाहिँ अहिले आठ क्लासमा पढ्दैछु, आठ क्लासमा सरकारी स्कुल पढ्दैछु। बाबुले पढाउन नसकेर होइन, आशै छैन। सेभेनसम्म चाहिँ बोर्डिङै पढेको होइन, अनि एटदेखि चाहिँ सरकारी स्कुल भएको। जसलाई पनि सुरुमा सुरुचोटि स्कुल जाँदाखेरि चाहिँ नयाँ स्कुल जाँदाखेरि टक्क दामी लुगा नयाँ लुगा लाएर गएर केटी पट्याउने सोच हुन्छ नि, जसलाई पनि अब मलाई पनि त्यही आयो। टक्क नयाँ पेन्ट नयाँ सर्ट लगायो, निलो सरकारी स्कुलमा त निलो खालको हुन्छ होइन, टिलिक्क टल्काएर गयो। अनि सुरुदिन गयो टक्क सरसँगै गयो सुरुदिन चाहिँ। अनि गयो अनि क्लासमा बस्यो त यस्तो केटीहरूलाई हेर्छ त अम्बो सब। अनि आठमा पढ्ने त नानीको आमाहरू जस्तो छ, यत्रो यत्रो मोटी न मोटीहरू, बुढी बुढी भर्खर कुन्चेले बिहे गरेर छोडिदिइसकेकोहरू जस्तो। पढ्ने चाहिँ आफू जत्रो, दसमा मात्र पढ्ने थियो, दसमा पढ्ने पनि आफू जत्रो, मात्र शिशु र एकमा पढ्ने चाहिँ आफू जत्रो हुन्छ। अनि कसलाई साथी बनाउनु, आफ्नो क्लासको साथी बनाउनु त हुँदै भएन। केटाहरूलाई हेरेर भने आम्बो बाउहरू जत्रो हुन्छ, बाउहरू दुई तिन वर्ष कान्छु जस्तो, जुङ्गादारी सब पलाइसकेको, सरलाई पनि टेर्दैन, कुनै सरलाई पनि टेर्दैन। सरभन्दा बुढो बुढो देखिने क्या, उता 2075 सालमा एसएलसी फेल गरेर, एसएलसी अरे आठ क्लासको फेल गरेर ठ्याक्कै आठ क्लासमा आएको जस्तो क्या, पुरै पहिलेको क्या, पहिले हाम्रो बाबुहरूसँग एसएलसी दिएकोहरू मात्र आइरहेको हुन्छ होइन। अनि त्यस्तै साथी बनाउनु भने पनि के भनेर बोल्नु, तिमी भन्नु भने पनि लाज लाग्छ होइन। केटीहरू पनि उस्तै बुढी न बुढीहरू त्यस्तै हो। अनि अब उहाँ बुढी पढ्दाखेरि र यता पढ्दाखेरि धेरै नै उसँग फरक छ। उता म्याथहरू, यता गणित, उता सामाजिक, यता ए उता चाहिँ के अरे सोसियल, यता चाहिँ सामाजिक, उता अकुपेसन, उता यता पेसा। अनि त्यस्तो भयो, मलाई दुई तिन दिन चाहिँ लाग्यो त्यो सब्जेक्टै रट्न चाहिँ दुई तिन दिन लाग्यो क्या। अनि म्याथको सर आयो होइन, म्याथको भनौँ न गणित हो हुन चाहिँ, तर भन्न आउँदैन थियो नि त त्यतिखेर। म पछाडि पछाडि बसेको थिएँ, सर पनि अब बुढो होइन, बुढो अनि कान पनि अलिक नसुन्ने खालको क्या, सुन्ने तर अलिक अर्कै पाराले सुन्ने। अनि आयो सुन्ने आयो, अनि आज के पढ्ने भन होइन आयो, उताको त गुड मर्निङ सर, उता गुड मर्निङ सर नभन्दा धुल्या खाने, यता न गुड मर्निङ सर नभए सर आइरहेको छ, उता बेन्चमा बसेर केटाहरू यस्तो के अरे बल पेन टोकेर यता फर्केर कोसँग गफ गरिदिएर हुन्छ होइन, नभालै छैन। म मात्र उठेको थिएँ, लाज लागेर बसिहालेँ। अनि आज के पढ्ने भन होइन, अनि म चाहिँ म्याथ भन्ने मान्छे होइन, उता गरिबहरू चाहिँ बाल भएन, उसले कोही बोल्दैन आफ्नै धुनमा छ, अलिक पछाडि पछाडि बसेको थिएँ। सर म्याथ सिक्ने भनेको के बुझ्यो क्या सरले, फेरि अब पछाडिबाट भनेको म्याथ सिक्ने भनेको सरले के बुझ्यो, ढाड मारेर ढ्याम्मै हानु क्या, सुन्न चाहिँ सुन्न तर अर्कै पाराले सुनेछ होइन। अनि ढाडको त्यहाँ छाप त के देखाइदिनु छैन अझै, तर त्यस्तै भयो। अनि अब खाजा टिफिन भयो, खाजा खानु पनि लाग्यो होइन, भोक लाग्यो। उता क्यान्टिन हुन्छ, यता चाहिँ केही थिएन, उता गयो आन्टीको दोकानमा गएर खायो। अनि आयो टिफिन पछाडि त कोही छैन, कोही यता मकै बारीबाट ब्याग लिएर सोध्दै थियो, यता कोही धान बारीबाट, हो त्यस्तो हुँदो रहेछ सरकारी स्कुलमा चाहिँ होइन। अनि बोर्डिङको टोइलेटमा त पुरा अब सिसिटिभी क्यामेरा स्यामेरा हुन्छ, सबैतिर सिसिटिभी हुन्छ, भाग्न पनि पाइँदैन, यता त जतै केही न केही छैन। सरहरू पनि खाजा खाना कहाँ गएको हुन्छ, विद्यार्थी कोही छैन क्लासमा, म मात्र थिएँ होइन। अनि त्यस्तै भयो, अनि के भयो भने नि हुन चाहिँ भयो होइन, के भयो अनि स्कुल छुट्टी भयो, छुट्टी हुनुभन्दा अगाडि चाहिँ के भयो भयो भने पनि बिर्सियो फेरि। अब स्कुलमा चाहिँ होइन, मलाई सबभन्दा अप्ठ्यारो लाग्ने भनेको चाहिँ छुट्टी माग्नु हो क्या। छुट्टी भनेको एप्लिकेसन दिनुपर्छ होइन, त्यस्तो के एउटा सरलाई दियो, त्यो सरले अर्को सरलाई, त्यहाँबाट गेट पास, त्यहाँबाट प्रिन्सिपलको साइन, त्यहाँबाट गेट ल्याइ गेट क्लियर जाऊ भन्छ होइन, त जानुपर्ने हो होइन। त्यस्तो लास्ट अप्ठ्यारो गिदी लाग्छ क्या मलाई, अब स्कुल नआउँदा पनि एप्लिकेसन, घर टिफिनमा घर जाँदा पनि एप्लिकेसन, अब सरकारी स्कुलमा त एप्लिकेसन न सेप्लिकेसन भएको छैन। अब स्कुल एक दिन अगाडि आएन भने सरले किन आइन सक्छ, सर भैँसी बिहाएको थियो भने अब रिजन पनि होइन, त्यस्तो हुन्छ सरकारी स्कुलमा। अनि अर्कोलाई त किन नआएको भन्दाखेरि सर बाख्राले बाली खाइदिएको थियो अरे होइन। अनि टिफिनमा चाहिँ जाने अर्काको बाहना के हुन्छ होइन, दुईजना तिनजना जान खोज्छ नि त, अनि एकैचोटि जान खोज्छ सबजना, बुढीमा त एक दुईजना बाहेक जानै पाउँदैन, उता त क्लासै जान खोज्छ क्या फेरि। अनि टिफिनमा गयो सर सरहरूको छेउमा, अनि सर म घर जान्छु भन्छ, कोही कहिले भन्छ फेरि, भन्न चाहिँ कसैले भन्दैन, दुई तिनजना अलिक जान्ने विद्यार्थी हुन्छ नि त्यस्तोहरूले चाहिँ भन्छ होइन, सर म घर जान्छु नि भन्ने आशा जतमा सोधिदिन्छ क्या फेरि, किन उसलाई सरहरूलाई पनि गिदी लागिरहन्छ, के सोध्न आइरहेको जानु नि फटाफट भनेर होइन, गिदी भइरहन्छ सरलाई पनि। अनि भनिदिन्छ किन जानु नजाने त, किन घर जाने त भन्छ होइन। अनि उनीहरूले पनि फेरि भनिदिन्छ क्या, सर मेरो त अनि राङ्गै फुक्लो अरे भन्छ। अनि अरूलाई चाहिँ तँ चाहिँ किन जानेको,
सर यसको त्यो फुक्लेको राँगाले हाम्रो बाली खाइदिएको नि त भनेर के गर्छ त तब सर यसको राँगा खेदाउनु परेन अरे क्या उसको बाना चाहिँ फेरि अब होइन यस्तै होइन बोर्डिङबाट सरकारी गयो ठिकै छ राम्रै छ स्कुल पनि होइन पढ्न पनि अब टेस्टहरूमा राम्रै गरिँदैछ अब जिल्ला स्तरीय हो आठमा ठिकै गरिन्छ होला र तपाईँहरूलाई चाहिँ यस्तै भोग्नु भएको छ भने चाहिँ लाइक सेयर र कमेन्ट गरिदिनु होला होइन अनि मन परेमा पनि लाइक गरिदिनु होला सेयर गरिदिनु होला अनि कमेन्टमा चाहिँ अर्को पालि के चाहिँ स्ट्यान्ड अप गर्नु त कुन के को बारेमा स्ट्यान्ड अप कमेडी गर्नु त्यो भनिदिनु होला अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ दिस भिडियो।